हाई एभ्रिवान वेलकम टु माई मिनी ब्लग। आज चाहिँ कस्तो हतार गर्दै अफिस पुगेँ, तर म हतार गरेँ पनि अफिस चाहिँ टाइममै पुगेको थिएँ। अनि मैले यता आफ्नो एटेन्डेन्स गरेँ। आज चाहिँ मैले सबलाई हाई गर्नु, मैले चाहिँ आज ब्लग बनाउँदैछु भनेको थिएँ। अनि यता आशाले हाई गर्नुभयो। अनि म आफ्नो डिजाइन डिपार्टमेन्टतिर लागेँ। अनि त्यसपछि उहाँ सर म्यामहरूलाई पनि मैले हाई गर्नु भनेको थिएँ। अनि उहाँहरू पनि दुईजनाले चाहिँ हाई गर्नुभयो। अनि उहाँहरूलाई क्याप्चर गरेर म फेरि आफ्नो कामतिर लागेँ। अनि काम गर्दै गर्दा आज अरूहरू सर म्याम पनि आउनुभयो। उहाँहरूलाई पनि मलाई क्याप्चर गर्न मन लाग्यो। अनि त्यसपछि उहाँहरूलाई पनि म क्याप्चर गर्छु भने उहाँहरूले पनि हाई गरिदिनु भयो। अनि त्यो सोच्छु सबैजनाले चाहिँ गरिदिनु भयो। अनि म फेरि उहाँहरूलाई क्याप्चर गरेर फेरि आफ्नो कामतिर लागेँ। आज त म लिस्ट आउट गरिरहेको थिएँ, कुन काम पेन्डिङ छ र कुन काम सबमिसन गर्न बाँकी छ भने त्यो कामहरू लिस्ट आउट गरिरहेको थिएँ। र आज फेरि हामी सबैजनाले घरबाटै नास्ता बनाएको थियौँ, तर म एकदम क्लाइन्टसँग बिजी भएको भएर चाहिँ उहाँहरूले खाइसक्नुभएको थियो। म अलिक लेट भयो। त्यसपछि हामी फेरि लास्टमा डेजर्ट पनि खायौँ। सबै खाएपछि हामी फेरि ब्याक टु वर्क, सबैजना आफ्नो कामतिर लाग्नुभयो। थ्याङ्क